Hello, friends. Your Stan Weinstein stage analysis को series भिडियो सिरिजमा वेलकम र यसमा मैले तपाईहरु सामु आज स्ट्यान्डर्ड चार्टर्ड बैंकको स्टेज एनालिसिस लिएर आएको छु। त्यो भन्दा पहिला एउटा सानो रिक्याप। स्टेज एनालिसिस भनेको के हो? स्टेज एनालिसिस भनेको एउटा लङ टर्म एउटा लामो ड्युरेसनको मुभिङ एभरेजको सहायताले हाम्रो स्टक चाहिँ कुन अप मुभमेन्टमा छ कि डाउन मुभमेन्टमा छ कि बेरिश मुभमेन्टमा छ कि या बुलिश मुभमेन्टमा छ या डिस्ट्रिब्युसनमा छ कि या एक्युमुलेसन। स्टेज 1 भनेको एक्युमुलेसन, यो भनेको बुलिश, स्टेज 2 स्टेज 3 भनेको डिस्ट्रिब्युसन र स्टेज 4 भनेको बेरिश वा डिके स्टेज हो। यो अनुसार सामान्य रूपमा देख्न सक्नुहुन्छ। एउटा कुनै मुभिङ एभरेज लाइन एक्ज्याक्टली स्ट्यान वाइन्स्टाइनले आफ्नो बुकमा 30 वीक मुभिङ एभरेज लिए तापनि हामीले एक्ज्याक्टली त्यो नलिकन अलि लङ ड्युरेसनको 100 डे मुभिङ एभरेज या 200 डे जस्तो युज गरेर पनि यसलाई राम्ररी नै रिजल्ट ल्याउन सक्छौं। त्यो अनुसारले यहाँ हेर्न सक्छौं। यो कन्सेप्टलाई फर्दर बुझाउनको लागि चाहिँ मैले आज स्ट्यान्डर्ड चार्टर्ड बैंक नेप्सेमा लिस्टेड स्टकको स्टेज एनालिसिस लिएर आएको छु र यो चाहिँ डेली चार्टमा राखेको छु मैले। यो डेली चार्टमा पनि यो हाम्रो राम्रै नै काम गर्ने नै भएको हुनाले यहाँ मैले अहिले जम्मा भोल्युम र 200 डे मुभिङ एभरेज EMA एक्सपोनेन्शियल मुभिङ एभरेज लिएको छु र यसमा हेर्दाखेरि यो प्रिभियसली 2018 या त्यो भन्दा अगाडिदेखिको डेटा छ। अझै यसलाई सानो बनाएर त्यो भन्दा अगाडिदेखिको डेटा पनि यहाँ राख्न सकिन्छ। त्यो अनुसार हेर्यो भने यहाँ 2000 कति भयो 2016-17 देखिको डेटा छ। त्यो अनुसारको डेटा हेर्दाखेरि यहाँ जुन यो स्टेज 3 डिस्ट्रिब्युसन गएर एकदमै लामो टाइमदेखि झन्डै यहाँबाट बियर सुरु भएको फाइनली कम्प्लिटली बियर सुरु भइसकेको अवस्था, मतलब बियर सुरु भइसक्यो यताबाट नै भन्नुपर्छ। तर यहाँबाट चाहिँ मुभिङ एभरेज लाइन 200 डे मुभिङ एभरेज लाइन भन्दा पनि तल गइसकेको छ। यदि यसमा हामीले चाहिँ 200 डे को मुभिङ एभरेज युज गरेर एनालिसिस गर्ने हो भने त्यो अनुसार हेर्ने हो भने अहिलेको अवस्थामा हेर्ने हो भने स्टक 200 डे मुभिङ एभरेज लाइनबाट अलिकति माथि आयो, थोरै माथि आएर फेरि तल नै गइसकेको छ र फेरि एउटा माथि जाँदै फेरि तलै गयो। यो कोरोनाको टाइममा भयो क्र्यास भएको र त्यसपछि फेरि अलिकति माथि जान खोजेको छ तर प्रिभियस हाईलाई चाहिँ कहिले पनि पुग्न सकेको अवस्था छैन। झन्डै यो 780 जस्तो प्राइस रहेछ, सधैँ तलमाथि आइरहेको छ र सधैँ 200 डे मुभिङ एभरेजलाई छुँदै अलिकति माथि जाँदाखेरि कहिले पनि प्रिभियस हाईलाई चाहिँ उसले मोमेन्टमलाई चाहिँ यो हाईलाई पनि कट गर्न सकेको अवस्था छैन। र अहिलेको अवस्थामा चाहिँ 200 डे मुभिङ एभरेज लाइनमा तल आएर एकचोटि पुल ब्याक भएको थियो। 200 डे लाइनलाई फेरि उसले यो बेलामा रेजिस्टेन्स बनाएको छ, फेरि तल झरेर अहिले फेरि उसले 200 डे मुभिङ लाइनलाई रेजिस्टेन्स जस्तो बनाएर फर्केको जस्तो देखिन्छ। यो अनुसारले हेर्दाखेरि यो चाहिँ 570 जस्तो चाहिँ अहिलेको एउटा उसको लागि एउटा स्ट्रङ सपोर्ट छ र अहिलेको अवस्थामा फेरि मार्केट यो SCB को चार्ट चाहिँ यसो हेर्दाखेरि तल नै जाने हो कि जस्तो देखिन्छ। त्यही अनुसारले हाम्रो स्ट्यान वाइन्स्टाइनको बेसिक प्रिन्सिपल चाहिँ के हो भने यसमा पनि देख्न सकिन्छ। यदि प्राइस माथि जाँदैछ 200 डे मुभिङ एभरेज भन्दा भने माथि गएर पुल ब्याक हुन्छ, यो तल घट्दाखेरि प्रिभियस हाई भन्दा माथि चाहिँ जानुपर्ने हुन्छ। तर अब अहिलेको यो हाम्रो यो केसमा चाहिँ तर 200 डे मुभिङ एभरेज कहिले पनि माथि आएको छैन। मतलब SCB चाहिँ यत्रो अहिले 2 वर्ष हुन लागिसक्यो, हाम्रो 1.5 वर्ष जस्तो भइसक्यो, 1.5 वर्ष 2 वर्ष बुल सुरु भएको, तर अहिलेसम्म उसमा चाहिँ बुलको फेज देखेको छैन। अझै पनि स्टेज 4 कन्सोलिडेसनमा नै छ, मतलब अझै पनि एक्युमुलेसनै भइरहेको छ, अझै पनि बुलिस सुरु भएको छैन। सायद अझै नै फेरि अर्को एउटा बेयरिश प्याटर्नमा जाने हो कि स्टेज 4 नभइकन यो त अझै खाली एउटा बेयर प्याटर्नमा सानो एउटा रोकिएको जस्तो मात्रै पनि देखिन्छ। र यो कुरालाई चाहिँ अब 100 डे लाइनबाट हेर्दाखेरि पनि एनालिसिस गर्दा कस्तो हुन्छ त्यो पनि हेरौँ। मैले 200 डे लाइनलाई बन्द गर्दै र 100 डे लाइनमा हेर्दाखेरि अहिलेको अवस्थामा फेरि त्यस्तै नै देखिन्छ। खाली यो चाहिँ अझै ग्याजिङ अझै तलमाथि 100 डे लाइनबाट अझै तल पहिलेदेखि नै तल झरिसकेको छ र अहिले 100 डे लाइनबाट पनि त्यही सपोर्ट नै बनाइरहेको, रेजिस्टेन्स नै बनाइरहेको जस्तो देखिरहेको छ। यसरी नै हो हाम्रो एनालिसिस गर्ने स्टेज एनालिसिस। यो चाहिँ सायद हाम्रो नेप्सेमा भएको थोरै स्टक्स मध्ये बेयरिश प्याटर्नमा रहिरहेको स्टक भएको हुनाले मैले तपाईहरुलाई देखाएको। फर्दर एनालिसिस गर्नु होला आफै नै, र कुनै एउटा स्पेसिफिक स्टक छ भने कमेन्ट बक्समा लेख्नु होला, त्यो म स्टेज एनालिसिस गर्नेछु। थ्यांक यू एन्ड डोन्ट फर्गेट टु लाइक, सब्स्क्राइब।